नमस्ते एन्ड वेलकम टु राउन्ड चिल्ली। आज चाहिँ मैले दार्जिलिङको टेस्टी खाजा एरीको रेसिपी लिएर आएको छु। यो नेपाली पास्ता घरमा धेरै सामान नहुँदा केही टेस्टी खान मन लाग्यो भने छिटो बनाएर खान मिल्ने रेसिपी हो र यसको लागि थोरै नुन र घिउ राखेर आटा मुस्ने। मैले चाहिँ 1 कप आटा 2 जनाको लागि लिएको छु। नर्मल रोटी बनाउँदा मुसिने आटा जस्तै मुस्नुपर्छ, थोरै थोरै पानी राखेर। धेरै गिलो बनाउन चाहिँ भएन। आटा मुसेर नि रेडी भयो। अब सानो आटाको टुक्रा गर्दै यसरी रोल गर्ने, मैले भिडियोमा गरेर देखाए जस्तो। साइज ठुलो सानो आफ्नो इच्छाले गर्नु होला, तर सबै एकै साइजको बनाउनु भयो भने चाहिँ राम्रो हुन्छ। पिठो छरेर राख्ने र बीचमा पनि पिठो छरिरहने, एक अर्कासँग नटासियोस् भनेर। सबै एरी बनाइसकेपछि चाहिँ छान्नीको मद्दत लिएर पिठो सबै छानेर निकाल्ने। मैले चाहिँ मक्टुमा छान्दैछु। अब पानीमा थोरै तेल राखेर उमाल्ने। यसमा भर्खरै बनाएको आटा हालेर 5 मिनटसम्म उमाल्नुपर्छ। यो आटा चाहिँ मजाले पाकुन्जेलसम्म उमाल्नुपर्छ, तर धेरै नै उमाल्नु भयो भने चाहिँ यो आटा टुक्रिन थाल्छ। अब पानी तारेर सेलाउन राख्ने। हातमा थोरै तेल लगाएर एरीमा लगाउने, यो एक अर्कासँग नटासियोस् भनेर। अब यसको लागि मसला रेडी गर्ने। त्यसमा लिएको छु लसुन, अदुवा, धनियाँ, एउटा डल्ले खोर्सानी। डल्ले खोर्सानीको बदली सुक्खा पिसाको खोर्सानी या हरियो खोर्सानी लिँदा नि हुन्छ। डल्ले खोर्सानी कसरी सही तरिकामा प्रिजर्भ गरेर बोतलमा राख्न सकिन्छ भनेर पनि भिडियो बनाएको छु, लिङ्क राखिदिएको छु, हेर्न सक्नुहुन्छ। मसला रेडी भइसकेपछि कराईमा तेल तताउने र प्याज फ्राई गर्ने। प्याजको कलर चेन्ज भएपछि यसमा अघि पिसेको मसला राख्ने र भुट्ने। बेसिक धुलो मसला जस्तै हल्दी, खोर्सानीको धुलो, जिरा धनियाँको पाउडर राखेर यसलाई नि भुट्ने। मसला मजाले भुटिसकेपछि यसमा टमाटरको पेस्ट र नुन राखेर पकाउने। यो पनि मजाले भुटिसकेपछि अघि बोइल गरेर राखेको आटा यसमाथि राख्ने र अब चाहिँ एरीलाई मसलासँग परपरै भुट्नुपर्छ। यो जति मजाले भुटिन्छ त्यति नै यो मिठो हुन्छ। धनियाँ पत्ताको गार्निस त हुनै पर्यो। र यो आटाबाट बनेको सजिलो टेस्टी खाजा रेडी भयो। यो चाहिँ साँच्चै नै धेरै मिठो हुन्छ। मलाई चाहिँ साह्रै मनपर्छ र म दार्जिलिङ हुँदा सिकेको रेसिपी हजुरहरूलाई सेयर गर्दैछु। मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला। थ्याङ्क यू, बाई बाई।